हाम्रो सापङ यहाँ फेरि फर्केर आएको छैन मलाई यति खुशी लागेको थियो है सुरुमा जित्दाखेरि यहाँ आएर बोल्दाखेरि आहा कस्तो आनन्द भयो मलाई त यत्रो जना हामीले दुःख गरेर त हर्क साम्पाङ अब अभियान त रहेन नगर प्रमुखको नगर प्रमुखको हैसियतबाट चाहिँ नि ऊ बिपी अस्पतालको सञ्चालक समितिको सदस्य पनि हो होइन सेनेट मेम्बर पनि हो तपाईँहरू कहाँबाट परिचालित हो अरे कहाँबाट परिचालित हो अरे हामीलाई अभियानको क्रममा सोध्न पाउँछ हिजो मलाई पनि धेरैले सोधेको थिएँ तपाईँ कुन पार्टीबाट आउनुभयो के छ होइन तपाईँको पछाडि को छ एमाले छ कि कङ्ग्रेस छ कि जसपा छ कि भनेर मलाई पनि सोध्थे अर्कोसम्म घरमा लगेर राख्ने थियो घर पनि यही छ है उहाँको त हामी त लिएर आइदिन्छ बेडसु त लिएर आइदिन्छ बोकेर जे खालको अभिव्यक्ति अहिले अहिले आउँदैछ नि त्यसले चाहिँ अलिकति ठिक होइन कि भन्ने खालको होइन त्यस्तो तरिकाले पनि आउनु भएको छ अब कति दिन 58 दिन 60 दिन कति दिन गरिराख्नु भएको छ बसिराख्नु भएको छ र एकचोटि पानीमा बस्दाखेरि मैले एकदम तपाईँको चाहिँ नि उहाँहरूलाई त्यो देखेर मैले समर्थन गरेको हुँ तर मैले जहिले पनि समाधानमुखी आन्दोलन गरेँ समस्यालाई देखाएर हल्लो अड्काउने गोरु पड्काउने भन्ने आन्दोलन भएन त उहाँहरूको मलाई झन्डै त्यस्तो लाग्दैछ उहाँले के माग्नु भएको थियो के माग्नु भएको थिएन त्यो भयो भएन भन्ने कुरासँग पनि मैले चाहिँ गरिनँ हेर्नुहोस् न तर उहाँहरूले जुन खालको अभिव्यक्ति दिन थाल्नु भएको छ नि होइन दिन्छु म त दिन्छु मलाई उचित लाग्ने कुराको प्रतिक्रिया म दिन्छु होइन ठिक छ त त्यसमा के छ त उहाँहरूले गर्नुहुन्छ वाक स्वतन्त्रता त नगर प्रमुखको पनि त होला अब गर्दैछन् त्यो तपाईँ पनि गएर ऊ गर्नु होला होइन कहाँ गर्दैछौ कसरी गर्दैछौ प्राविधिक के हो मिजस भन्ने त फेरि म प्राविधिक होइन होइन समस्यालाई बढावा दिने अथवा चाहिँ नि विवादमा तानिने अनावश्यक लफडा गर्ने टाइपको हुँदैन यदि तपाईँको आन्दोलन खोलामा गएर ढुङ्गा बोक्नर त पठाएको त होइन त हामीले त मेयरलाई त होइन हाम्रो यत्रोजना भाइ बहिनीलाई हामीले भनेको छौँ म त सिधै भनिदिन्छु मलाई चित्त दुखाइ छ यत्रोजना मान्छेले उनीहरू सबैजना आफ्नो बाउ आमा सबैजना लिएर गएर लौरोमा भोट हाल है भनेर भनेको छु मैले त अनि यस्तो गरेपछि ढुङ्गा र गिटी बोक्न त मैले त मेयर पठाएको होइन त्यहाँ त यो भोट हालेर पनि भनेको होइन त्यहाँ त यहाँ कसैले पनि भनेको होइन त्यही भएर चाहिँ तपाईँको चाहिँ ढुङ्गा र गिटी कुट्नु छोडौँ आफ्नो सेकेन्ड एजेन्डामा नै कुरा गरौँ वृक्षारोपणको साटो मान्छेको ज्यान वृक्षारोपण ठुलो सेभ ओभर क्याम्प अभियन्ताबाट तपाईँको अलिकति आलोचना पनि भयो होइन र तपाईँले फेसबुकमा एउटा स्टाटस पनि फेरि लेख प्रति टिप्पणी गर्नुभयो तपाईँको रतिको आलोचनाको फेरि अलिकति टिप्पणी पनि गर्नुभयो खासमा चाहिँ तपाईँले के गरिदिनु भएको थियो र यस्तो आलोचना भयो तपाईँको त्यो त उहाँहरू आफैले बुझ्ने कुरा हो अब उहाँहरूलाई लागेको चाहिँ होला अब हर्क साम्पाङ आओस् हाम्रो चाहिँ साथमा उभिएर बसोस् बोलोस् भन्ने होला तपाईँहरूले राम्रो प्रश्न ल्याइदिनु भएको छ आज तर एउटा कुरा उहाँहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ हर्क साम्पाङ अब अभियान त रहेन नगर प्रमुखको नगर प्रमुखको हैसियतबाट चाहिँ ऊ बिपी अस्पतालको सञ्चालक समितिको सदस्य पनि हो होइन सेनेट मेम्बर पनि त्यसो भएको कारणले अब मैले त्यहाँ गएर उहाँहरूसँग चाहिँ नारिएर भाषण गर्न के अरे जिन्दाबाद मुर्दाबाद भन्न अहिले उचित हुन्न त्यसो भएको कारणले त्यसरी बुझ्नुपर्छ उहाँहरूको अब खोइ के हो पनि त अर्को कुरा चाहिँ के पनि हो भने अब यो सरकारको प्रतिवेदन आयो त्यसलाई कार्यान्वयन गराउनुपर्छ भन्ने एक थरी कर्मचारी डक्टरहरू त्यहाँभित्र पहिलादेखि आन्दोलन गर्नेहरू छन् उहाँहरूकै सेन्टिमेन्ट चाहिँ शिव गोपालले बोलिरहेको हो जस्तो मलाई चाहिँ कता कता प्रतीत हुन्छ कि त्यसो भएको कारणले गर्दाखेरि अब उहाँहरूले खोइ के भन्न खोज्नु भएको अब सबै कुरा चाहिँ अब त्यो बोल्ने वक्तालाई नै थाहा हुन्छ अब हर्क साम्पाङ भन्ने व्यक्तिले आज होइन हिजो होइन होइन 3-4 वर्ष पहिलादेखि बिपी अस्पताल सुधार गर्नुपर्छ भनेर एक्लै हिँडेको मान्छे हो मलाई जति बिपी अस्पताल धरानको
लगभग लगभग नेपालकै माया लाग्ने मान्छे अब कमै होला कि भन्दाखेरि फेरि मान्छे हाँस्छन् होला तर त्यसलाई माया गर्ने मान्छे हो म त्यसले गर्दाखेरि व्यतिथी र भ्रष्टाचारको विरुद्धमा लडिरहेको छु लड्दा लड्दै एउटा चाहिँ नि कार्यान्वयन गर्ने ठाउँमा कार्यकारी पदमा पनि पुगेको छु आज त्यो मिथ्या उहाँहरूले के भनिराख्नु भएको छ अब आई डोन्ट थिङ्क पार्ट अफ डर्टी पोलिटिक्स हो त भन्दिनँ तर उहाँहरूले यस्तै अभिव्यक्ति दिइराख्नुहुन्छ भनेदेखि त अब त्यसो भन्नु नि बाध्य हुनुपर्छ यहाँ आएर तपाईँको सम्बोधन गर्नुभयो विजय र्याली पछि आएर कस्तो आँखामा आँसु उडाएको थियो मलाई त आँखामा आँसु उडाउँदा यति खुसी लाग्यो क्या मलाई एउटा स्वतन्त्र मान्छे यति दुःख गरेर आयो अब त हाम्रो घोपा क्याम्पको लागि बोलिदिन्छ होला भनेर सोचिरहेको थिएँ तर सेकेन्डचोटि त्यसपछि हामी बोल्न जाँदाखेरि तपाईँहरू कहाँबाट परिचालित हो अरे कहाँबाट परिचालित हो अरे हामीलाई त हामी कहाँबाट परिचालित हो भने यहाँ आएर हाम्रो स्टेजमा आएर किन बोलेको त नि त्यसो भए चाहिँ त्यहाँ तपाईँले चाहिँ तपाईँहरू कताबाट परिचालित भनेर चाहिँ भेट्न जाँदाखेरि भनिदिनु भयो भन्ने पनि उहाँको गुनासो सुनियो त्यस्तो भन्नु मैले सोध्न त पाउँछ नि पाउँदैन अभियानको क्रममा सोध्न पाउँछ हिजो मलाई पनि धेरैले सोधेको थिएँ तपाईँ कुन पार्टीबाट आउनुभयो के छ होइन तपाईँको पछाडि को छ एमाले छ कि कङ्ग्रेस छ कि जसपा छ कि भनेर मलाई पनि सोध्थे मैले पनि सोध्नुपर्छ सरकार प्रमुख हो नि त के छ तपाईँको कसले पठाए के हो कता हो अभिभावक हो नि त हाम्रो धारामा के हुँदैछ गतिविधि मैले निहाल्नु पर्दैन त्यसले गर्दाखेरि मैले सोधेको हो अब काठमाडौँबाट एउटा संस्था आएर धरानमा आन्दोलन गरिरहेको छ धरानमा के धराने युवा धराने मान्छे धराने जनता सचेत छैनन् त छन् नि र पनि काठमाडौँबाट किन आउनु एउटा प्रश्न त्यो पनि रहन्छ जो आउनुभयो ठिकै छ खुसी लाग्यो होइन आए पनि काठमाडौँबाट कुनै अभियान चलाउन सक्छौँ विराटनगर गएर चलाउन सक्छौँ त्यसो मेरो भन्नु के छैन तर एउटा काठमाडौँबाट आएको युवाले धरानको एउटा चाहिँ नि नगर प्रमुखलाई जुन खालको उसले बोलिरहेको जस्तो देख्दैछु सुन्दैछु मैले त्यो अलिकति उचित भएन कि है लोकतन्त्रवादी हुँ त्यसले गर्दाखेरि बोल्न पाइन्छ भन्ने मान्यता त म राख्छु नै तर पनि अलि बढी नै भयो कि जस्तो पनि मलाई चाहिँ लाग्छ अब ढुङ्गा र बालुवा गिटी के भनेर सुनेको थिएँ उसले पठाउने होइन ऊ मेरो मतदाता हो है होइन नि धराने जनताको आवश्यकता के हो इच्छा के हो चाहना के हो भन्ने कुरा मैले बुझ्ने हो नि होइन त्यो म फसलको मान्छेहरू आएर के भन्दाखेरि त्यसले म्यासेज राम्रो चाहिँ गएको छैन यो घोपा क्याम्पको विषयमा मुद्दामा उहाँले अहिलेसम्म हाम्रो अगाडि र यहाँभित्र गरेर केही पनि गरेको छैन केही गरेको छैन आएको छैन अर्को सामपाङ यहाँ फेरि फर्केर आएको छैन मलाई यति खुसी लागेको थियो है सुरुमा जित्दाखेरि यहाँ आएर बोल्दाखेरि आहा कस्तो आनन्द भयो मलाई त यत्रोजना हामीले दुःख गरेर तपाईँको हुन्छ नि भित्रभित्र षड्यन्त्र रचेर हुन्छ नि यत्रोजनालाई भोट हाल्न लाग्थ्यौँ हामीले त होइन होला उहाँसम्म गएर जिन्दाबाद मुर्दा गरेर हामी त सक्दैनौँ नि त्यस्तो त हामी कहाँ गर्छौँ त त्यस्तो त हामीले दिने भने त भित्र लुकेर भोट दिने पो त त्यही गरेर हामीले यत्रोजनालाई बुढाबुढीदेखि लिएर सबैजनालाई पठायौँ होइन तपाईँको भोट सोट हाल्न लाग्यो तर उहाँले लौरोमा भोट हाल्न चाहिँ हामीले पठायौँ युवाहरू परिचालन गऱ्यौँ आमा बुवालाई भन्यौँ त्यस्तो कुरा हामीले जिताएको मैले जिताएको भन्नुभएको छ त्यस्तो सहयोग त तपाईँलाई गरिहाले छ नि त त्यो मिथ्या कुराहरू हामीले गरिराख्न मिल्दैन पनि हेर्नुहोस् होइन सहयोग त गरिया होला नि गर्नुपर्छ राम्रो मान्छेले गर्ने हो नि होइन राम्रो लाग्यो राम्रो थिएँ राम्रो मैले बोलेँ त्यसले गर्दा गऱ्यो होला नि त्यसमा चाहिँ म थ्याङ्क्स नै भन्न चाहन्छु ठिक छ तर के छ भन्दाखेरि मैले भन्न खोजे चाहिँ के छ भने सेभ घोपा भन्ने अभियान चलिरहेछ नराम्रो हो भन्दिनँ है त्यस विरुद्धसम्म नराम्रो भन्दिनँ तर जे खालको अभिव्यक्ति अहिले आउँदैछ नि त्यसले चाहिँ अलिकति ठिक होइन कि भन्ने खालको होइन त्यो खालको चाहिँ कतै तपाईँलाई तपाईँको आलोचना भयो भनेर त कतै तपाईँको यो दृष्टिकोण अलिकति चेन्ज भएको होइन मैले पहिल्यैदेखि उहाँहरूले वाच गरिरहेको छु होइन जुन खालको एउटा वार्ताको टेबलमा पनि उहाँहरूको प्रस्तुति भयो होइन एक खालको उहाँहरूले मैले उहाँहरूलाई हुन त विजय उत्सव मनाउँदै आएर मैले त्यहाँ बोल्दाखेरि उहाँको मनोबल बढाए पनि हुनसक्छ है नगर सरकार हाम्रो पक्षमा छ भनेर पनि त्यो अलिकति त्यस पछाडि एक दुई दिन उच्छृङ्खल जस्तो पनि भयो
अब हेर्नुस् के छ भने म जनताको प्रतिनिधि हुँ सरकारको रिप्रेजेन्ट पनि गर्छु फेरि हैन त्यसो भएको कारणले गर्दाखेरि धरानको शान्ति सुव्यवस्था कायम गर्नु मेरो कर्तव्य पनि हो यो कुरा हुन्छ र उहाँहरूलाई मैले अलिकति ब्याकिङ गरेको हो कि भन्ने खालको भर पनि त्यो खालको भयो जस्तो मलाई लाग्छ म कसैको ब्याकिङ गर्ने कसैको गर्ने भन्दा पनि मेरो दायित्व के हो त्यो बोध गरेर म काम अगाडि के अरे गरेर बढ्ने मान्छे हुँ अब जे खालको उहाँहरूले गरिराख्नु भएको छ हुन त अब त्यो त्यसलाई मैले त्यत्रो अनुचित उ गरिराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन तर आन्दोलनको मर्म के हो भन्नेबाट चाहिँ उहाँहरू डाइभर्ट हुनुभएको छ है सुधार भन्नुहुन्छ एकै दिनमा ले यहाँ अहिलेको अहिले ले भन्ने खालको कुरा गरेर हुँदैन हेर्नुहोस् है मैले पनि धेरै आन्दोलन गरेँ दसौँ वर्ष धराने जनताको मुद्दा बोकेर हिँडेको मान्छे हो तर मैले कहिले पनि त्यो खालको आन्दोलन गरेँ होइन आन्दोलन गर्दाखेरि कुनै पनि विषय उठान गर्दाखेरि यो हो विकल्प भनेर विकल्प सहित म जहिले पनि आएँ उहाँहरू त्यस्तो तरिकाले पनि आउनु भएको छैन अब कति दिन 58 दिन 60 दिन कति दिन गरिराख्नु भएको छ बसिराख्नु भएको छ र एकचोटि पानीमा बस्दाखेरि मैले एकदम तपाईँको चाहिँ नि उहाँहरूलाई त्यो देखेर मैले समर्थन गरेको तर उहाँहरू अब नचाहँदो नचाहँदो बोल्दै जानुहुन्छ भने मैले उहाँहरूलाई समर्थन गरिराख्नुपर्छ भन्ने छैन होइन किनभने धराने जनताको हक हितको लागि भनेर म आएको छु मैले बुझ्छु नि त होइन म हो त के अरे तपाईँको आधिकारिक व्यक्ति पनि र धेरै पहिलादेखिको एउटा चाहिँ नि तपाईँको वास्तविक अभियन्ता पनि म हुँ त्यसो भएको कारणले गर्दाखेरि मलाई जति फिक्री छ धरानको बिपी अस्पतालको होइन हाम्रो चाहिँ नि देशको अब यो पर्याप्त छ क्या यो आन्दोलन अब डाइभर्ट भएको कि भन्नु हुनुपर्ने चाहिँ के थियो अब उहाँहरूको कस्तो छ भने कुनै पनि कुराको के हुन्छ भने वार्ताद्वारा समाधान गरिन्छ नि होइन है वार्ताद्वारा समाधान गरिन्छ वार्तामा आइसकेपछि मागहरू चाहिँ हाम्रा यी मागहरू हुन् भनिन्छ कति माग उचित हुन्छन् कति अनुचित हुन्छन् कति माग एक दिनमा होइन एकछिनमा त नहुनु एक दिनमा एक हप्तामा चाहिँ नि एड्रेस हुने पनि होला नि कति एक महिना दुई महिना लाग्ने पनि होला कति वर्षौँ लाग्ने पनि हुनसक्छ माग त होइन जस्तै धराने जनताले मलाई कोसीको पानी ल्याइदिए भने म के एक महिनामा ल्याइदिन सक्छु त सक्दिनँ नि होइन हो यस्ता मागहरू पनि हुन्छन् त्यो ती खालका कुराहरू डायलगमा गइराख्दाखेरि पनि उहाँहरूले चाहिँ हगे हक मुते काट्छु भन्ने खालको कुराहरू उहाँहरूले गर्दाखेरि आन्दोलन जुन मनस्थितिबाट हुनुपर्ने जुन एउटा चाहिँ अनि आन्दोलनको उद्देश्य हुन्छ समस्या समाधान मैले भने म धेरै वर्ष पहिलादेखि आन्दोलनसँग जोडिएर आएको है धरानमा 10 वटा आन्दोलन हुन्थ्यो भने त 8 वटा 9 वटा त मैले गरेर आउँथेँ नि होइन विगतमा त त्यो देखिराख्नु भएको तर मैले जहिले पनि समाधानमुखी आन्दोलन गरेँ समस्यालाई देखाएर हलो अड्काउने गोरु पड्काउने भन्ने आन्दोलन भएन त उहाँहरूको मलाई झन्डै त्यस्तो लाग्दैछ होइन भित्र वार्ता पनि भइराखेको छ यतापट्टि चाहिँ नि तपाईँको अनेक कुरा पनि भनिराख्नु भएको छ उहाँहरूले अब भएन भएन उहाँहरूले अब मलाई नै आक्रमण गर्न थाल्नु है अब विचार गर्छु म होइन विचार गर्छु जस्तै बिपी समस्या समाधानको लागि एउटा कार्यदल पनि तयार भएको थियो त्यसमा हजुर त्यही त भनेको त कार्यदल त्यहाँनिर बनाएको छ कार्यदलले केही प्रतिवेदन लिएको होला त्यो अनुसार काम हुँदै होला होइन उहाँहरूको भनाइ चाहिँ काम गर्नको लागि नि कुरा गर्न जति सजिलो छ काम गर्न सजिलो छैन होइन 5 मिनटमा चिया बनाएर दे यहाँ मलाई है नुन कम भयो चिनी कम भयो दुध कम भयो भने गुनासो गर्न सजिलो छ अर्डर गर्नु पनि सजिलो छ तर साँच्चै नै वास्तवमा होइन 5 मिनटमा चिया बन्छ त है भन्ने कुराहरू म त्यो भन्नुको मतलब प्र्याक्टिसमा जाँदाखेरि कि होइन 5 मिनटमा भनेर 7 मिनट लाग्न सक्छ 10 मिनट लाग्न सक्छ धैर्य धारण गर्ने क्षमता हुनुपर्छ अभियन्तामा होइन अहिलेको अहिले गर्यो त्यो गर त्यही नै उहाँहरूले भन्नुभएको थियो 14 दिनको अल्टिमेटम दिएर माग गरेको थियो बुदागत रूपमा भने जस्तो सुधार हुन नसकेको जो माग गरिएको थियो सम्भावित कुराहरू नि 14 दिनमा के थोक्छ के अरे तपाईँको चाहिँ इम्प्रुभ गर्ने हेरेर मैले 10 वर्ष आन्दोलन गरेँ भन्दैछु त 10 वर्ष पानीको आन्दोलन गरेँ मैले कहिले मैले चाहिँ धैर्यता तपाईँको चाहिँ होइन मेरो त्यस्तो भएन नि है
सुधार क्रमिक रूपमा हुँदै जान्छ सुधार क्रम सुधार भन्ने कुरा वृद्धि विकास भन्ने कुरा एकैचिनमा फ्याटै आउने कुरा हो र होइन नि जसरी एउटा सानो बिरुवा रोप्छौ बिस्तारै त्यो बिरुवा चाहिँ नि बढ्दै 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 जान्छ फुल्ने स्टेजमा हुन्छ फल्ने स्टेजमा हुन्छ त्यसरी नै हुँदै जाने कुराहरू हुन् अब उहाँले के माग्नु भएको थियो के माग्नु भएको थिएन त्यो भयो भएन भन्ने कुरासँग पनि मैले चाहिँ नि गरिनँ हेर्नुहोस् तर उहाँले जुन खालको अभिव्यक्ति दिन थाल्नु भएको छैन होइन धरानको नगर प्रमुखलाई अपमानित गर्नु भनेको धरानलाई नै अपमानित गर्नु पनि हो क्या होइन र त्यो पनि हो जितेर गएको एक महिना भएको छैन राम्रोसँग है विभिन्न खालका आलोचना मृत्युबाट परिचालित भएर आउनु भएको हो भन्ने कुरा चाहिँ त्यहाँबाट पनि पुष्टि चाहिँ हुन जान्छ है फेरि उहाँको एउटा गुनासो चाहिँ यो आन्दोलनमा भित्र पनि उहाँले केही पनि भनिदिनु भएको छैन गर्नु भएको छैन यहाँ पनि उपस्थिति हुनु भएको मैले चाहिँ नि त्यहाँ किन उपस्थित हुँ म भन्दैछु त म त सिनेटर बिपी अस्पतालको सिनेटर हो म सञ्चालक हो होइन नगर प्रमुख हो नगर सरकारको चाहिँ नि प्रमुख हो म त्यहाँ गएर चाहिँ नि जिन्दाबाद मुर्दाबाद भनेर बस्ने मान्छे हो उहाँको अपेक्षा चाहिँ मेयर भइसके पछाडि आएर कम्तीमा हुन त तपाईँ विजय र्याली पछाडि त्यहाँ पुग्नु भएको थियो मैले फोनबाटै काम गरिरहेको हुन्छु धेरै कुरा फोनबाटै गरिरहेको हुन्छु यो बिमाको बारे नै मैले भनिराखेको छु होइन त्यहाँको रेक्टर के अरे रेक्टर भन्दै रहेछु चाहिँ तपाईँको चाहिँ नि एउटा कार्यवाहक भिसी अहिले चाहिँ नि के अरे हाम्रो गुरु खनालजीहरूसँग पनि कुराहरू भइराखेको छ यस्तो यस्तो छ यो थियो भनेर मैले एक खालको भनिराखेको छु त्यहाँनिर है म जहिले पनि जनताको पक्षमा रहेर हिँडेको मान्छे जीवनभर हिँडिरहने मान्छे मलाई मेरो आन्दोलन सम्झाइदिने मलाई मेरो चाहिँ नि ऊ गर्ने खालको त्यो कसैले त्यो भनिराख्नु पर्दैन मलाई एजेन्डा थाहा हुन्छ कतै त्यो आन्दोलन भोलि तपाईँप्रति लक्षित भएर त्यता डाइभर्ट हुने सम्भावना भयो भने म प्रति लक्षित भएर डाइभर्ट हुने सम्भावना भयो भने के भोलि जुन तपाईँ त्यहाँ के भन्नुभएको थियो भने उहाँहरूले हामी उहाँको घरमा पनि चाहिँ जान सक्छौँ घरमा गयो भने सरकारले पनि के अरे लिने एक्सन लिन्छ होइन घरमा आउने पर्ने कारण के होइन अफिसमा आउने कुरा एउटा होला है त्यहाँ घरमा आउने कुरा भयो भनेदेखि अब सरकारले कानुन अनुसारको एक्सन लिन्छ अनि यो बाध्य नबनाउनु यो घटना पछाडि एउटा एक खालको सामाजिक सञ्जालमा कति भयो अरे होइन हर्क साम्पाङ मेसाको चाहिँ आलोचना सकारात्मक आलोचना टिप्पणी अथवा सुझावहरू हामीले दिन गर्न नपाउने भन्ने पनि एक खालको चाहिँ टिप्पणीहरू आइरहेछ भइराखोस् न त गरिराख्नु छ त त्यो त लोकतन्त्रमा गरिरहनु तपाईँले प्रतिक्रिया पनि दिइहाल्नुहुन्छ तत्कालै अनि दिन्छु म त दिन्छु मलाई उचित लाग्ने कुराको प्रतिक्रिया पनि दिन्छु होइन ठिक छ त त्यसमा के छ त उहाँहरूले गर्नुहुन्छ वाक स्वतन्त्रता त नगर प्रमुखको पनि त होला नि होइन कि मुखमा बुच्चा लाएर बस्ने त होइन होला होइन एउटा नगर प्रमुखलाई चाहिँ नै अनावश्यक के भनिरहँदाखेरि त्यो नगरकै अपमान होइन नगर प्रमुख के अरे नगरवासी त्यसै बुझ्नु पर्दैन आइसियु बेड चाहियो भनेर उहाँलाई फोन गर्नुहोस् मजासित उहाँ हस्पिटल दिएन भने चाहिँ उहाँले जनताको दुःखलाई हामी नकार्दैनौँ भनेर भन्नुभएको छ अब त्यही भएर उहाँले एकजनाको लागि आइसियु बेड मिलाउनु भएको रहेछ जुन चाहिँ आइसियु बेड तपाईँको अर्को डिपार्टमेन्टमा अर्को डिपार्टमेन्टको आइसियु बेड मिलाउनु भएको रहेछ भोलिपल्ट त्यो अपरेसन थियो भने त्यो मान्छे त मऱ्यो नि त भोलिपल्ट तपाईँको त्यो मुटुको रोगीको मान्छे जो चाहिँ अपरेसन गरेर आउँदैछ आइसियु बेड नभए त के हुन्थ्यो त्यो मान्छेको हालत हर्कसम्म घरमा लगेर राख्ने थियो घर पनि यही छ है उहाँको त मेसा त्यहाँनिर आइसियुको कुरा पनि उठाएको थियो क्या उहाँहरूको त्यो आइसियुको अभिव्यक्ति सुन्दाखेरि कस्तो खालको थियो भने एउटा नगर प्रमुखले चाहिँ एकजना नर्मल बिरामी अर्थात् भन्दा नि मामाको छोरी होइसकेर्मल बिरामी थियो त्यस्तै खालको एउटा चाहिँ अभिव्यक्ति चाहिँ बुझियो छ त्यो जुन अभिव्यक्ति थियो त्यसको आशय चाहिँ यस्तो थियो यही कुरा भन्दैछु त होइन अनिला राई नाम गरेको सेतो गुराँसमा पढाउने पर चाहिँ बाल विकासको शिक्षिका है उसको लास्ट स्टेजमा हुँदाखेरि त्यहाँनिर आइसियु छ कि छैन भन्दाखेरि छ भने एउटाले छ भन्छ अर्कोले छैन भन्छ एउटाले छ भन्छ अर्कोले छैन भन्छ लास्ट स्टेजमा उसलाई चाहिँ तपाईँको भुलाइयो अहिले चाहिँ तपाईँको त्यहाँबाट त्यो खोइ त रिकभर गर्न सकेन अनि त्यो नर्मल बिरामी हो त्यो कसले भन्यो नर्मल बिरामी उहाँहरूको अभिव्यक्तिले त्यो भन्थ्यो र अर्को कुरा के थियो भने मेयर साहबको चाहिँ आफ्नो मान्छेलाई आइसियु हुने अर्को चाहिँ अन्य सर्वसाधारणको बिरामी आयो भने चाहिँ कहाँ राख्ने आइसियु मेरो घरमा लान्छ भन्ने खालको लागि चाहिँ 30 वटा आइसियु हामी थप्दैछौँ त नि होइन र उहाँहरूले मलाई सिकाउने
अरुलाई मात्रै सेवा गर्न मेरो यो बहिनी त बितिन त अहिले हैन छैन त्यहाँ राखेको कति दुई चार दिन पछाडी चाहिँ उसको मलामी गरेर आउनु पर्ने स्थिति भयो अनि त्यो चाहिँ के नर्मल थिएछ त अनि हावामा कुरा गर्ने के गर्ने यो मलाई त लाग्छ यो चाहिँ नि अहिलेको यो आन्दोलन भनेको राम्रो लक्ष्यले आको राम्रो देशले आको आन्दोलन मलाई हो जस्तो लागेको छैन अब चाहिँ उहाँले हो यो कुराहरु गर्नु भएको छ हैन मैले सबै अरूको मात्रै सेवा गर्ने मेरो आफन्तको चाहिँ तपाईको हैन ज्ञान जान्दाखेरि चाहिँ नबोल्ने भन्ने त होइन होला नि त हैन र मेरो आफ्नै मामा कान्छाको छोरी है खोइ त अनि त्यहाँ उ गएर पनि आईसीयू मा बसेर चाहिँ अब अनकन्सियस उसमै बित्यो त अब अनि त्यो स्थितिमा भएको चाहिँ नि हैन मान्छेलाई मैले आईसीयू तपाईको चाहिँ नि हो त्यो पनि मैले गर्नै पर्छ भने हैन त्यहाँनेर छ भने अनि छ भने मिलाइदिनु नि त भनेर मैले भन्दाखेरि त्यो त भन्नुपर्छ नि भोलि तपाईँ बिराम हुँदा नि त भन्नुपर्छ होला अरूको लागि पनि भनिरहेको छु यत्रो है अनि यो खालको कुराहरू निकाल्न उहाँ जो सम्बन्धित व्यक्ति हो उहाँले नहुने कुरा हो गर्नुभएको छ यो आइसियुको कुरा आउँदा आउँदै अलिकति जोड्न मन लागिहाल्यो मेरो साहब यो आइसियु 30 बेडको हामी थप्दैछौँ भने त यसको प्रक्रिया के सुरु भइसकेको हो अब जोड्नु गर्दैछन् त्यो तपाईँ पनि गएर ऊ गर्नु होला होइन कहाँ गर्दैछौ कसरी गर्दैछौ प्राविधिक के हो मिजस भन्ने त फेरि म प्राविधिक होइन होइन सरी टु से म त नीति बनाउने मान्छे यो गर त्यो नगर भन्ने मान्छे मात्रै हो क्या आदेश दिने मान्छे मात्रै हो त्यसले गर्दाखेरि मलाई त्यो कताबाट जोड्ने के जोड्ने त्यो चाहिँ आउँदैन त्यो चाहिँ तपाईँहरूले पनि एकचोटि यस्तो यस्तो कुरा गर्नुभयो नगर प्रमुखले के छ कसो छ भनेर एकचोटि तपाईँहरूले पनि क्यामेरा लगेर देखाइदिनुहोस् भनिराख्नु भएको छ उहाँले अब करिब करिब अन्तिममा छ यो सेफ होबा क्याम्प अभियन्तालाई तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई त म के भन्न चाहन्छु र अब उद्देश्य नेक उद्देश्य राखेर तपाईँहरूले अभियान चलाउनुहोस् म अब अभियन्ताको रूपमा रहन म तपाईँहरूको साइडमा उभिएर भाषण गर्ने यो त्यो गर्ने त्यो मेरो भूमिका रहेन म सरकारको प्रतिनिधित्व गर्छु त्यसो हुँदा हुँदै म जनताको प्रतिनिधित्व पनि गर्छु जनताको हकहितलाई बिर्सेर फेरि हिँड्छु भने चाहिँ होइन र तपाईँहरूले राइट ठाउँमा होइन तपाईँहरूले चाहिँ नि आन्दोलन गर्नुहोस् राइट ऊ गरेर गर्नुहोस् तर धैर्य त अप्नाउनुपर्छ मैले त भने त धरानमा अब 10 आन्दोलनमा 8-9 अर्का साम्पाङले गर्थ्यो होइन त्यसो भयो हुँदा हुँदाखेरि धैर्यता त थियो ममा होइन धैर्यता नभएको भए त कतै केही दुर्घटना हुन्थ्यो होला नि है तर धैर्यता अप्नाउनुपर्छ र आन्दोलन चाहिँ समस्या समाधानको लागि गर्नुपर्छ समस्यालाई बढावा दिने अथवा चाहिँ नि विवादमा तानिने अनावश्यक लफडा गर्ने टाइपको हुनुहुँदैन र यदि तपाईँको आन्दोलन सही तरिकाले जान्छ भने त्यसलाई सही तरिकाले सम्बोधन गर्ने दायित्व मेरो पनि रहन्छ होइन अब तपाईँहरू अब व्यक्तिगत लाञ्छना गर्दै चाहिँ नि होइन अरूलाई चाहिँ अनावश्यक कुराहरू गर्दै अगाडि बढ्नुहुन्छ भने फेरि राज्यले त्यसको होइन मूल्याङ्कन पनि गर्छ